यसले पैसा कसरी दिन्छ अथवा म्युचुअल फन्डमा फाइदा कसरी हुन्छ, म्युचुअल फन्डमा पैसा लगाउने कि नलगाउने भन्ने हामीलाई एउटा आइडिया पनि हुन्छ। 1 लाख रुपियाँ तपाईँले लगाउनु भयो अथवा यो फन्डमा तपाईँले 1 लाख रुपियाँ लगाउनु भएको थियो भने तपाईँले हरेक वर्ष अन एन एभरेजमा 15% को दरले ब्याज अथवा बोनस अथवा डिभिडेन्ड अथवा फाइदा जे भन्न सक्छौँ, जहाँ जे भने पनि प्रफिट भनौँ न, हामीले सिधा भाषामा भन्नुपर्दा तपाईँको पैसाले हरेक वर्ष 15,000 रुपियाँ कमाउँदो रहेछ भन्ने हामीले यहाँनिर बुझ्न सक्छौँ। एकदम क्लियर यसको अन एन एभरेजको कुराकानी गर्ने हो। मानौँ 7 वर्षलाई छ 1 लाख रुपियाँ लगानी गऱ्यौँ भनेपछि 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष 6 वर्ष 7 आशिष अधिकारी उहाँ चाहिँ लिगल प्र्याक्टिसेस 11 वर्ष 21 वर्षदेखि गरिरहनु भएको छ। अर्को बोधराज निउरोला हुनुहुँदो रहेछ, उहाँले मास्टर्स इन इकोनोमिक्स। साथीहरु नमस्ते, यहाँलाई स्वागत छ। आज पनि हामीहरु आइसकेका छौं। आज आइपीओ अपडेट्स भन्दा पनि आज चाहिँ एउटा लगानीसँग रिलेटेड आइपीओ पनि आउँदैछ। एउटा वैदेशिक रोजगारमा हुनेहरुको लागि आजदेखि हिमालयन रिइन्स्योरेन्सको आइपीओ आउँदैछ यार। त्योभन्दा बाहेक यसको आइपीओ चाहिँ केही दिन पहिला निकाल्ने भनेको थियो। 206 रुपैयाँका दरले यसको आइपीओ आउँदैछ। यसको बारेमा चाहिँ डिटेलमा हामीले अर्को भिडियो बनाउने छौं, त्यसमा हेर्न सक्नुहुन्छ। यो पनि 15 दिन रहन्छ। त्यो कारणले गर्दाखेरि यसलाई भन्दा अझै अर्जेन्ट चाहिँ अर्को एउटा छ, त्यो विषयमा पनि हामी कुराकानी गर्छौं। अर्को एउटा छ म्युचुअल फन्ड। म्युचुअल फन्डको बारेमा हामीले केही भिडियोहरु पनि बनाएका छौं। मैले मेरो ट्रेनिङमा पनि त्यो सबै एउटा च्याप्टर एउटा कोर्स राखेको छु। आज यहाँ पनि हामी अलिकति बुझ्ने कोसिस गर्छौं। एउटा एनआईसीएसले म्युचुअल फन्ड पनि निकाल्दैछ आजदेखि। भर्न पाइन्छ, लिन पाइन्छ 4 दिनसम्मलाई, र त्यति बेलासम्म त्यसको जति पैसा चाहिएको थियो त्यो पैसा कलेक्सन भएन भने फेरि अरु 15 दिन, अरु टोटल 15 दिनसम्म होला, अरु 15 दिन फेरि थपिन्छ। त्यो डेट त्यहाँ लेखेको पनि छ कहिलेसम्म भनेर, तर हामीलाई थाहा छैन नि त 4 दिनमा सब्स्क्राइब होला नहोला। त्यसैले 4 दिन भित्रै हामीले भर्यो भने राम्रो हुन्छ। इन केस हामीले भर्न पर्ने जस्तो लाग्यो भने। त्यसैले अब हामी आज के गर्छौं भने यो भिडियोमा त्यो म्युचुअल फन्ड एनआईसी एसियाको म्युचुअल फन्डको बारेमा अलिकति डिटेलमा हेर्छौं। एनआईसी एसिया क्यापिटलले योभन्दा पहिला पनि धेरै म्युचुअल फन्डहरू लिएर आएको छ, त्यसको बारेमा पनि अलिकति अध्ययन गर्छौं। त्यसैले अब यसमा लगानी गर्दा ठिक होला नहोला या हाम्रो लगानीको प्रतिफल कस्तो आउँछ, किनभने म्युचुअल फन्ड भनेको एउटा लगानी गर्ने ठाउँ र माध्यम। अब नर्मली म्युचुअल फन्ड भनेको के हो त? सबभन्दा सुरुमा त हामीले साधारण भाषामा के बुझ्छौँ भने जस्तै तपाईँ हामीले शेयर मार्केटमा कारोबार गर्दाखेरि कुनै पनि कम्पनीको शेयर किन्नु पर्यो भने हामी जान्छौँ, नेप्सेमा जान्छौँ, त्यहाँ गएर अब कुनै एउटा ब्रोकरलाई समात्छौँ, ब्रोकरसँग कनेक्ट गर्छौँ, अनि ब्रोकरले हाम्रो लागि किनिदिन्छ अथवा हामीले ब्रोकरको थ्रुबाट शेयर किन्छौँ, हामीले ब्रोकरको थ्रुबाट बेच्छौँ। हामीलाई यसो ठिक लाग्यो भने किन्छौँ, हामीलाई ठिक लागेन अब भने हुन्छ नि, आफ्नो आफ्नो हिसाबले कसरी हामीले हिसाब किताब गर्छौँ। त्यसको लागि हामीले कम्पनी एनालाइज गर्नुपर्ने हुन्छ। यदि हामीले कम्पनी राम्रो भएन अथवा शेयरको भाउ घट्यो हामीले किनेपछि भनेपछि हाम्रो रेट पनि घट्यो हैन। हामीले यो धेरै चीजहरु छ शेयरमा कारोबार गर्नको लागि। अब शेयर बजारमा आफ्नो पैसा छ, पैसालाई नर्मली यतिकै राखेर केही फाइदा छैन, आफूलाई थाहा पनि छ। सेभिङमा राखेर नि केही छैन, फाइदा छैन। फिक्समा भन्दा अलिकति धेरै रिटर्न आओस् पनि भन्ने छ। कमसेकम वर्षको 12-14%, 15% रिटर्न आओस् आफ्नो पैसाले भन्ने हामीलाई लागिरहेछ भनेदेखि हामी कमसेकम शेयरमा जाउँ भन्ने सोच्छौँ। तर फुर्सद पनि छैन हामीसँग। फुर्सद किन छैन भने हामी आफ्नो फुल टाइम कामी होइन, हामी ट्रेडर पनि होइन, हामी सिम्पल सानो इन्भेस्ट गर्ने मान्छे हो। त्यस्तो मान्छेहरूको लागि चाहिँ यो म्युचुअल फन्डहरूले हेल्प गर्छन्। म्युचुअल फन्डहरूले कसरी हेल्प गर्छन् भने हामीले म्युचुअल फन्डमा पैसा दिन्छौँ, हामीले 1000 रुपियाँ दियौँ मानौँ भनेदेखि अब हामी जस्ता मान्छेको 1000 रुपियाँ जम्मा गरेर म्युचुअल फन्डले हाम्रो लागि शेयर किनिदिन्छ अथवा यसले शेयर किनिदिन्छ। अन्त कहाँ लगानी गर्ने हो त्यहाँ लगानी गर्छ, स्टल इक्विटीमा लगानी गर्छ। लगानी गरिसकेपछि अब यसले पाउने जुन प्रतिफल छ त्यो हामीलाई दिन्छ। त्यो नै एक्चुअली म्युचुअल फन्ड हो हैन। म्युचुअल फन्ड ठ्याक्कै त्यसरी बुझौँ। कसरी बुझौँ भन्दाखेरि सबैको पैसा एकट्ठा गर्छ, धेरैजना मान्छेको पैसा जम्मा गर्छ, तर त्यसलाई एक ठाउँमा लगाउँछ। त्यो लगाएको पैसा र आएको प्रतिफल जसले जति पैसा लगाएको हुन्छ त्यसलाई त्यति नै हिसाबले दिन्छ अथवा बाँड्छ। मानव एउटा पसल चलाउनु छ, नभए हामीले यसरी बुझ्छौँ नि, मानव एउटा पसल चलाउनु छ, पसलको रेट छ अथवा हामीलाई पसल चलाउनको लागि 1 लाख रुपियाँ चाहियो। 10 जना छौँ भनेपछि 10-10 हजार हुन्छ। 1 लाखमा के पसल चल्थ्यो र केही पनि यसो सजिलोको लागि हिसाब गर्नलाई 1 लाख डलर पनि त हुन सकेन हैन। 10-10 हजार रुपियाँ गरेर हामीले पैसा उठायौँ। कतिजनासँग? 10 जनासँग। एउटा सिधा हिसाब भयो, 10% एकजनाको यसमा शेयर पर्यो। अब मानव कसैले 9000 दियो, कसैले 9000 दियो, यसो गरे भने अझै सजिलो। कसैले 11000 रुपियाँ दियो, राइट? कसैले 9000 दियो, कसैले 11000 दियो। अब यो पसलले पुरै वर्षभरिमा फाइदा कति गर्यो? 30000 रुपियाँले फाइदा गर्यो। डलर भनौँ यसलाई, डलर भन्दा सजिलो। 30000 डलरले फाइदा गर्यो, राइट? 30000 फाइदा गरिसकेपछि अब यसकै रेसियोमा कसले कति पाउने भयो? 10-10 हजारको हिसाब छ भने डिभाइड बाइ 10 गरे भयो, सबै खर्च घटाएर। अब उसले 10,000 लगानी गरे हो, त्यसकै हिसाबले त्यसले यो 30000 बाट 10% को हिसाबले पाउने भयो। सिधा हिसाब गर्नु न, 30,000 को 10% गरौँ, 9000 गरे भने 30,000 को 9% गरौँ। कसैले 11% गरेको छ भने
30,000 को 11% उसले पाउने भयो। तर उसको पैसा त छ नि त, 10,000 को 10,000 छ जति लगानी गरेको। यो चाहिँ हाम्रो फिजिकल रूपमा हामीले यसरी हेर्दै भयो। अब यहाँ चाहिँ उनीहरूले यो पैसा जुन 1 लाख छ यसले पसलै खोल्छ, यो गर्छ त्यो गर्छ भन्ने नै यिनीहरूले हाम्रो लागि सेयर किनिदिन्छन् अथवा यसले यो पैसा म्यानेज गर्छ। यो चाहिँ तपाईँको म्युचुअल फन्ड हो, सिधा त्यसरी बुझौँ है यसलाई। अब हामी कता जाऊँ भने म्युचुअल फन्ड नर्मली दुईटा प्रकारका हुन्छन्, एउटा ओपन इन्डेड भन्छ, अर्को हुन्छ क्लोज इन्डेड। अब नर्मली यो ओपन इन्डेड भनेको जुन हामीले एसआइपी भन्छौँ नि, एसआइपी भनेको यही हो। यो चाहिँ के हो? ओपन इन्डेड हो। यो नर्मली तपाईँ हामीले पैसा राख्छौँ, हामीलाई जहिले जति राखे पनि राख्छौँ, जहिलेदेखि पैसा राख्छौँ त्यहिलेदेखि त्यसले लगानी सुरु हुन्छ, त्यहिलेदेखि त्यसले रिटर्न दिन थाल्छ। अब मानव आज मैले 1000 राखेँ, अर्को महिना 1000 राखेँ भने अहिलेको 1000 को अहिले दिने भयो, अर्को महिनाको 1000 को अर्को महिनादेखि दिने भयो। यो रेगुलर रूपमा ओपन इन्डेडले काम गर्ने भयो। यो बन्द हुँदैन, यो चलिरहेको छ होइन। भनेदेखि यसलाई सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्यो। यसले त अरू तरिकाले पनि हुनसक्छ। ओपन इन्डेड आफैमा सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान मात्रै हो भन्न मिल्दैन, एउटा पार्ट हो ओपन इन्डेड सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको। त्यसलाई त्यसरी बुझ्नु। अब क्लोज इन्डेड भनेको के हो भने एउटा एकमुष्ट रकम उठाउँछ कम्पनीले, मानव कति छ अब यहाँ 1 लाख हिसाब गरौँ न, यसलाई 1 लाख डलर रुपियाँ जे होस् उठाउँछ। यो कुरा निश्चित टाइमको लागि हुन्छ, मतलब यो पैसा उसले कुनै एउटा समयसम्मलाई खर्च गर्छ, अथवा खर्च होइन लगानी गर्छ। मानव यो अहिले चाहिँ हाम्रो हिसाबले 7 वर्षलाई लगानी गर्ने भने हुन्छ नर्मली 5 वर्ष, 10 वर्ष, 12 वर्ष होइन, 4 वर्ष त सायद एकदम कम हुन्छ होला, 6 वर्ष, 7 वर्ष कति हो अहिले हाम्रो नर्मली हामीले मैले देखेको चाहिँ सबैको 7 वर्षै मैले देखिरहेको छु। भनेपछि के भयो भने 7 वर्षसम्ममा लगानी गरेको पैसाको रिटर्न आउने पैसा दिन्छ, रिटर्न जति आउने हो त्यति दिने भयो, हरेक वर्ष पनि दिन्छ र 7 वर्षमा यो क्लोज हुन्छ, सकिन्छ। आफूले हाले पैसा फेरि पाइयो। त्यति बेला त्यो जुन म्युचुअल फन्डको जुन किता हुन्छ त्यसको भ्यालु जति छ त्यसको हिसाबले हामीले पाइने भयो। मतलब कुरो बुझ्यो? ओपन इन्डेड भनेको जुन छ, जुन जहिले पनि किन्न पाइयो, कुरकुरु किन्दै अब लगानी गर्दै जान पाइयो। क्लोज इन्डेड भने किन्न चाहिँ पाइयो, सेकेन्डरी मार्केटमा किन्न पाइन्छ, सेकेन्डरी मार्केटमा बेच्न पनि पाइन्छ, तर त्यसको रेट फरक हुन्छ। मानव अहिले 10 रुपियाँमा किन्न पाइने भने आइपिओ को नर्मली 100 रुपियाँ हुन्छ भने म्युचुअल फन्डको चाहिँ 10 रुपियाँ हिसाब हुन्छ। अहिले 10 रुपियाँमा किन्न पाइने छ भने यो 11 रुपियाँ या 12 रुपियाँ, 13 रुपियाँ या 15 रुपियाँ पनि हुनसक्छ, या 8 रुपियाँ, 9 रुपियाँ पनि हुनसक्छ। अब त्यो कति हुन्छ भन्ने भएन, नर्मली हामी अजम्सन गरौँ बढ्यो भने चाहिँ अहिले 10 रुपियाँमा किन्न पाइरहेको छ भने त्यो 12 रुपियाँ भयो भने त महँगो पऱ्यो नि त हामीलाई होइन। अहिले 10 मा पाइयो, यसको भ्यालु फेरि 10 रुपियाँ हुन्छ। अन्त रिटर्न जति आउँछ 10 रुपियाँको 10% को दरले दियो भने 1 रुपियाँ पाउने भयो भने 12 रुपियाँमा तपाईँले किन्नु भएको छ र 10% को दरले दियो भने पनि तपाईँले 1 रुपियाँ पाउनु हुने हो कि। किनभनेदेखि त्यो जुन मेन भ्यालु छ नि त्यो भ्यालु चाहिँ त्यही नै हुँदैरहेको छ। म बुझिराखेको छ नि, के बुझ्या छैन कमेन्टमा लेख्नु होला, हामी अझै अलिक क्लियर गरौँला यसलाई। अब ओपन इन्डेडको एसआइपी को बारेमा हामी अरू डिटेलमा जाम्ला पछि। अब क्लोज इन्डेड र आज जुन एनआइसिएसएल निकाल्न लागेको जुन म्युचुअल फन्ड छ यो पनि क्लोज इन्डेडै हो। अब हामी एनआइसिएसएलले जुन निकाल्दैछ क्लोज इन्डेड म्युचुअल फन्ड त्यसको बारेमा अलिकति डिटेलमा हेर्छौँ, किनभने यसले योभन्दा पहिला पनि अरू निकालेको छ, त्यसले अरूलाई कतिको रिटर्न दिइरहेछ, यसमा रिटर्न दिन सक्ने क्षमता राख्छ कि राख्दैन होला, हामीले लगानी गर्दा फाइदा होला कि नहोला, त्यो तपाईँ हामीले हिसाब गर्ने कुरा हो। तपाईँ आफै आइडिया लाउनु होला लगानी गर्दा ठिक हुन्छ हुँदैन भन्ने कुरा। हामी चाहिँ हेर्छौँ, पहिला यसो गरौँ, यसको चाहिँ हिस्ट्री हेरौँ। एक्चुअली हिस्ट्री के हेरौँ भन्दा यसले एउटा योभन्दा पहिला पनि एनआइसिएसिया ग्रोथ फन्ड भन्ने निकालेको थियो, यो चाहिँ ग्रोथ फन्ड 2 हो, मतलब यसैको पार्ट 2 भन्ने हिसाब गरौँ न, हिसाबले हेर्दाखेरि। अब त्यो हुँदाखेरि त्यति बेलाको यसले रिटर्न के दिएको थियो, किनभने हिस्ट्रीलाई हेरेर अगाडि अजम्सन हामीले पनि गर्न सकिन्छ नि त नर्मली, र यसले पैसा कसरी दिन्छ अथवा म्युचुअल फन्डमा फाइदा कसरी हुन्छ, म्युचुअल फन्डमा पैसा लगाउने कि नलगाउने भन्ने हामीलाई एउटा आइडिया पनि हुन्छ। किनभने कतिपयलाई चाहिँ आइपिओ भर्दा 10 किता मात्रै भरेर हुन्छ, अनि म्युचुअल फन्ड पनि 10 किता भर्छ, 10 किता परिरहेको हुन्छ, त्यसको त केही भ्यालु भयो जस्तो लाग्दैन। त्यही भएर अब आइपिओ 10 रुपियाँ 100 रुपियाँको बढेर 200-300 पुग्छ, यो त पुग्दैन त्यस्तो। अनि हामीलाई चाहिँ हामी कतै लसमा पो भयौँ कि अथवा आइपिओ जस्तो होइन यो, किनभने आउनु चाहिँ आइपिओकै ठाउँमा आउँछ, तर हामीलाई चाहिँ के लाग्छ भने यो पनि आइपिओ, तर यो आइपिओ होइन। आइपिओमा लगानी गर्नु र यसमा लगानी गर्नु एकदम बिल्कुल फरक छ। यसलाई अलग पर्सपेक्टिभले सोच्नुपर्छ, यसलाई चाहिँ अरू इन्भेस्टमेन्टसँग हामीले तुलना गर्न सकिन्छ भने आइपिओलाई त अरू इन्भेस्टमेन्टसँग के तुलना गर्ने, त्यही पर्ने 10 किता हो होइन। 10 किता पनि त्यही अब 100 रुपियाँमा भर्यो भने 1000 रुपियाँ लगानी हुन्छ, बढेर भयो भने 400-500 भयो भने 4-5 हजार पुग्ने हो, त्यही त हो नि होइन नर्मल्ली। अब त्यो ठुलो भोल्युममा हुँदैन, अब यो त ठुलो भोल्युममा पनि हुन सक्यो नि त, र इन्भेस्टमेन्ट पनि ठुलो भोल्युममा, रिटर्न पनि ठुलो भोल्युममा, पर्सेन्टेज होइन भोल्युमको कुरा गर्दैछ है म, पर्सेन्टेज मात्रै हेर्दा त त्यता पनि ठुलो हुन्छ नि त आइपिओमा। अब हामी कहाँ जाँदैछौँ भन्दा यसको पुरानो यसले जति बेला निकालेको थियो त्यो हिसाबले हामीले अलिकति हिस्ट्री पत्ता लगाइसकेपछि हामीलाई अलिकति सजिलो पनि हुन्छ। यसले के गर्छ भने डिभिडेन्ड पे आउट
आउट एभरेजमा यसको 15% दिइरहेको छ। मतलब अहिले हामीले मानव यसलाई 1 लाखले हिसाब गरे हामीलाई 1 लाख मलाई बडो सजिलो पनि लाग्छ। 1 लाख रुपियाँ तपाईँले लगाउनु भयो अथवा यो फन्डमा तपाईँले 1 लाख रुपियाँ लगाउनु भएको थियो भने तपाईँले हरेक वर्ष अन एन एभरेजमा 15% को दरले ब्याज अथवा बोनस अथवा डिभिडेन्ड अथवा फाइदा जे भन्न सक्छ, जहाँ जे भने पनि प्रफिट भनौँ न, हामीले सिधा भाषामा भन्नुपर्दा तपाईँको पैसाले हरेक महिना हरेक वर्ष 15,000 रुपियाँ कमाउँदो रहेछ भन्ने हामीले यहाँनिर बुझ्न सक्छौँ। एकदम क्लियर यसको अन एन एभरेजको कुराकानी गर्ने हो भने। अब यसले कहिले कहिले यसले कति दियो भनेर पनि यहाँ छ। जस्तो हामीले यहाँ हेऱ्यो भने यो 1 बिलियनको रहेछ लगभग होइन। यो नर्मल्ली अक्टोबर 2023 को मिडसम्म आउँदाखेरिको यो हिसाब किताब हो। यसले चाहिँ 2018-19 मा 10% दिएछ, 19-20 मा 12%, 20-21 मा 30%, 21-22 मा 13%, 22-23 मा 10.5%। यसले 20-21 मा मानम यसमा लगानी गरेको थियो कोही मान्छेले आइपिओ भरेको थियो भने 1 लाख रुपियाँ यसको इन्भेस्टमेन्ट थियो यहाँनिर भनेदेखि चाहिँ 30% दिँदाखेरि 30,000 रुपियाँ चाहिँ यसले पैसा कमायो अथवा जसले लगानी गरेको छ त्यसले 30,000 रुपियाँ एक वर्षको आयो। मतलब उसको 1 लाख त छ नै त्यही। यसरी यसले काम गरेर छ भनेपछि कुरो बुझ्यो यहाँनिर अलिकति क्लियर। अब यसले हामीले रिटर्न कसरी पाउँछौँ टोटलमा भन्ने कुरा पनि हामी हेर्दैनौँ है त। कस्तो हुन्छ भन्दाखेरि जस्तै अहिले हामीले लगानी गर्छौँ, अहिले हामीले कति लगानी गर्यौँ, 1 लाख लगानी गर्यौँ, कति कति आउँछ त 7 वर्षलाई छ मानौँ 7 वर्षलाई छ 1 लाख रुपियाँ लगानी गर्यौँ भनेपछि 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष 6 वर्ष 7 वर्षमा 7औं वर्षमा आउने होला है। ठ्याक्क मलाई यो लास्टको इयरको चाहिँ ठ्याक्कै आइडिया भएन। 7 वर्ष आउने होला जहाँसम्म लाग्छ। 7औं वर्षमा चाहिँ तपाईँले पाएको डिभिडेन्ड र तपाईँको जुन अमाउन्ट छ त्यो अमाउन्ट चाहिँ आउने होला। मानौँ यो वर्ष 10% पायो, यो वर्ष पनि 10% पायो, यो वर्ष 15% पायो, यो वर्ष 25% पायो, यो वर्ष सधैँ राम्रो मात्रै नभनौँ न, कुनै वर्ष नपाउला राम्रोसँग, यो वर्ष 9% पायो होइन, यो वर्ष 30% पनि पायो र यो वर्ष 10% पायो। उसले यसरी पायो। उसले लगानी कति गरेको छ 1 लाख रुपियाँ। 1 लाखलाई हिसाब गर्न सजिलो हुन्छ। 10,000 रुपियाँ पायो यहाँनिर पहिलो वर्ष, दोस्रो वर्षमा 10,000 पायो, तेस्रो वर्षमा 15,000 पायो, चौथो वर्षमा 25,000 पायो, 5औं वर्षमा 9,000 पायो, 6औं वर्षमा 30,000 पायो, 7औं वर्षमा फेरि कति पायो 10,000 पायो। 10,000 राइट। अब हिसाब गरौँ कति भयो। हिसाब कति गरौँ भन्दाखेरि 10,000 20,000 हिसाब गर्दै जाऊँ न। 10 20 1 लाख 9,000 चाहिँ यसले पैसा कमायो। अब हामीले आइपिओ भरेर 100 को 200 400 हुँदा उति बेलै मात्रै देखियो। यहाँ चाहिँ हिसाब किताब के भयो भने अहिले यसले 1,09,000 रुपियाँ चाहिँ यसले डिभिडेन्ड पायो अथवा पैसा प्रफिट कमायो पैसा 7 वर्षभित्र है। यो टाइपले दिँदाखेरि अब कम भयो भने कम नै हुने भयो नम्बर 1। अब नम्बर 2 पैसा सकियो त यति गर्दाखेरि 1 लाख लाग्यो 1,09,000 रुपियाँ आयो होइन। यो 1 लाख त आफ्नो बाँकी नै छ नि त। त्यो 1 लाख कसरी आउँछ त भन्दाखेरि अर्को इन्ट्रेस्टिङ पोइन्ट के छ भन्दा यो 1 लाख रुपियाँ चाहिँ जुन तपाईँले हामीले 1 लाख रुपियाँ यहाँनिर लगाएका हुन्छौँ त्यति बेला एनएबी भन्छ नेट एसेट्स भ्यालु। त्यो तपाईँ हाम्रो जुन सम्पत्ति छ नि, हाम्रो पैसाको जुन सम्पत्ति छ, तपाईँले लगानी गरेको जुन सम्पत्ति छ त्यसको भ्यालु कति छ, त्यो भ्यालुको आधारमा अब हामीले रिटर्न पाउँछौँ। मानौँ त्यसको भ्यालु 10 रुपियाँ रहेछ भने हामीले 1 लाखै पाइयो। त्यसको भ्यालु 12 रुपियाँ रहेछ भने हामीले 1,20,000 पाइयो। त्यसको भ्यालु 20 रुपियाँ रहेछ भने हामीले 2 लाख रुपियाँ पाइयो। त्यसको भ्यालु 8 रुपियाँ रहेछ भने हामीले 80,000 रुपियाँ पाइयो। त्यति बेला त्यसको भ्यालु जति छ त्यसकै आधारमा हामीले मेच्युरिटीमा यो पैसा पनि पाइने भयो। भन्नाले म्युचुअल फन्डको रेट बढ्दै गयो भने बढ्दै जाँदाखेरि हाम्रो त्यो भ्यालु छ यो पनि बढ्दै गयो र लास्टमा हामीले पाइने हो यो जुन बढ्दै गएको छ, जुन यहाँ नेट एसेट्स भ्यालु छ एनएभी जुन बढिरहेको हुन्छ नि त्यसको चाहिँ हामीले लास्टमा पाइने भयो। तर हाम्रो जुन डिभिडेन्ड इयरली पाइन्छ त्यो चाहिँ अहिले नै पाइने भयो। यो हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो अहिलेको प्रोजेक्सनमा यो एनएससी एसियाले के गरिरहेको छ हामी त्यो हेर्छौँ है एकचोटि। अब एनएससी एसियाको अहिलेको फन्ड अहिलेको हेर्नुभन्दा पहिला यो फन्ड हामीले त कसैलाई पैसा लगाउन दियो भने त हामीले हाम्रो आफूले आफूसँग टाइम छैन, आफूलाई आइडिया छैन कहाँ लगाउने के गर्ने कसो गर्ने थाहा पनि छैन। त्यसैले हामीलाई हाम्रो पैसा म्यानेज गरिदियो भन्दा हामीले अरूलाई दियो। अब ती मान्छेहरूले चाहिँ राम्रोसँग म्यानेज गर्छन् कि गर्दैनन् भनेर मान्छे कस्ता छन् भन्दाखेरि एनएससी एसियाले चाहिँ कस्ता मान्छे रहेछन् यो फन्ड गर्ने भन्दा यी मान्छेहरूले गर्नु हुँदो रहेछ। उहाँहरूले जस्तै आशिष अधिकारी उहाँ चाहिँ लिगल प्र्याक्टिसेस 21 वर्षदेखि गरिरहनु भएको छ। अर्को बोधराज निरोला हुनुहुँदो रहेछ, उहाँले मास्टर्स इन इकोनोमिक्स, उहाँले चाहिँ मास्टर्स इन लमा गर्नुभयो होला होइन एलएम भने त्यही त होला, कोही अरू भने माफ गर्नु होला म नबुझे हुन सक्छु। यो चाहिँ उहाँ चाहिँ 32 वर्षको सर्भिस एक्सपिरियन्स रहेछ र मिनिस्ट्री अफ फाइनेन्समा पनि काम गरेको अनुभव रहेछ। अर्को शिवराज घिमिरे हुनुहुँदो रहेछ, उहाँले एमबिए गर्नुभएको छ, ओभर 17 वर्ष एक्सपिरियन्स रहेछ टिचिङ एन्ड एजुकेसन। अहिले चाहिँ उहाँ सरस्वती बहुमुखी क्याम्पसको चाहिँ भाइस प्रेसिडेन्ट हुनुहुँदो रहेछ। म पढाएको कलेज पनि त्यही हो, सायद चिन्छु होला मैले उहाँलाई। सन्तोष लामिछाने हुनुहुन्छ, उहाँ चाहिँ 16 वर्षको अडिटिङ एक्सपिरियन्स छ उहाँको। त्यसै गरी महेन्द्रनाथ कर्मचारी हुनुहुँदो रहेछ, उहाँले चाहिँ एमकम गर्नुभएको छ, 30 वर्षभन्दा बढीको उहाँको ब्याङ्किङ र फाइनेन्स सेक्टरमा
एक्सपिरियन्स रहेछ भनेपछि अब हामीले दिएको पैसा अथवा हामीले इनकेस अफ त्यो हामीले अब यदि हामीले त्यो किन्ने हो भने त्यो म्युचुअल फन्ड किन्ने हो भने लगाएर हाम्रो पैसालाई लगाएर कहाँ लाउने कुन ठाउँमा कति पैसा लाउने त्यो पैसालाई रिटर्न कसरी दिने धेरैभन्दा धेरै रिटर्न कसरी निकाल्न सकिन्छ भन्ने हिसाब किताब गर्ने मान्छेहरू चाहिँ उहाँहरू त्यो पनि एउटा इम्पोर्टेन्ट छ क्या त्यो भएर मैले देखाइहालेँ यसलाई चाहिँ हामीले अलिक डिटेलमा भनेमै आज अब यसका अरू पनि छन् म्युचुअल फन्डहरू एनआइसी एसियाका अरूको लागि चाहिँ अहिले हामी कुराकानी गरेनौँ अहिले पछि खुल्दैछ त्यसको प्रोजेक्सन के छ त्यो कस्तो कति रुपियाँको हो लगायतका त्यो हामी विषयमा जान्दैछौँ ल हेर्नुहोस् अब यो भयो अहिले म जुन कुराकानी गरिरहेको छु आजदेखि आइपिओ नभन्नु होला होइन आइपिओ भन्नु पनि मिलेन आजदेखि भर्न मिल्ने अथवा आज तपाईँले किन्न मिल्ने म्युचुअल फन्ड यसको बारेमा अलिकति यहाँनिर डिटेलमा भन्दा नि यो एउटा समरी हो यसको प्रोजेक्सन दिएको छ जस्तै यो चाहिँ क्लोज इन्डिड हो क्लोज इन्डिड भयो टोटल 1 अर्ब रुपियाँको छ 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड अरब 1 अरब छ यो चाहिँ 7 वर्षमा यसको म्याच्युरिटी हुन्छ यो आजदेखि खुल्दैछ 23 गतेसम्म यसलाई भर्न मिल्छ भने यसको टोटल म्याक्सिमम चाहिँ 15 दिनसम्म एक्सटेन्ड गर्न मिल्दो रहेछ इनकेस अफ जति पैसा माग गरिएको छ नि यति पैसा भएन एनआइसी एसिया ब्याङ्कले पनि ब्याङ्कको लागि छुट्याइएको हुन्छ कि त्योभन्दा बाहेक अरू चाहिँ सर्वसाधारणले भर्न पाइने हुन्छ विदेशमा बस्नेलाई अलग्गै नेपालमा बस्ने अलग्गै भन्ने हुँदैन यसमा तपाईँ जहाँ बस्ने भए पनि भर्न सक्नुहुन्छ मेरो सेयरको थ्रुबाट सजिलै भर्न सकिन्छ र हामीले पहिलेदेखि साथीहरूलाई भन्दै आइरहेका छौँ यदि तपाईँहरूलाई विदेशमा बसेर नेपालको सेयर बजारमा कारोबार गर्नुहुन्छ त्यसको लागि डकुमेन्टेसन र ट्रेनिङ हामीसँग पुरै फुल ट्रेनिङ पनि छ पर्सनल फाइनेन्सियल म्यानेजमेन्ट अथवा बेसिस अफ सेयर मार्केट इन्भेस्टमेन्ट नेपाल भन्ने एउटा कोर्स छ त्यो कोर्सको साथमा हामीले एउटा डकुमेन्टेसन सपोर्ट दिन्छ डकुमेन्टेसन सपोर्टमा तपाईँ जस्तै ब्याङ्क एकाउन्ट खोल्न डिम्याट एकाउन्ट खोल्नदेखि लिएर तपाईँलाई ह्यान्ड होल्डिङ एउटा आइपिओ सुरुको आइपिओ या म्युचुअल फन्ड तपाईँले जेमा लगानी गर्न चाहनुहुन्छ फर्स्ट तपाईँले मेरो सेयरमा गएर लगानी गर्ने बेलासम्मको तपाईँलाई ह्यान्ड होल्डिङ सपोर्ट हुन्छ हाम्रो उद्देश्य तपाईँलाई सिकाउनु मात्रै यहाँ आएर भन्नु मात्रै गफ दिनु मात्रै नभएर तपाईँले केही गर्नुहोस् र तपाईँले केही गर्दाखेरि तपाईँलाई त्यो यात्रामा सहभागी भएर तपाईँलाई सपोर्ट गर्न सकियोस् भन्ने उद्देश्य हो त्यसैले हामीले डकुमेन्टेसन सपोर्ट त्यही कारणले थालेका हौँ ब्याङ्क एकाउन्ट खोल्न डिम्याट एकाउन्ट खोल्न मेरो सेयर सिआरएन लगायतका यी सबै झन्झटिला सामान्य विदेशमा हुँदाखेरि अप्ठ्यारा हुन्छ तीलाई चाहिँ हामीले सहजीकरण गरिदिन्छौँ त्यसको लागि हाम्रो आसपासमा कतै नम्बर छ तपाईँले कन्ट्याक्ट गर्नु होला अब मैले यसको कुराकानी गर्दै थिएँ यो कुराकानी गर्ने हो भने यसले टोटल 24.04% पर एनम दिन्छ भनेर एउटा अजम्सन गरेको छ प्रोजेक्सन गरेको छ यसको चाहिँ जसै कसरी भन्दा यसले यो जुन एनएपी भन्यो भने हामीले नेट एसेट्स भ्यालु भन्ने जुन छ जुन लास्टमा गएर हामीले यसकै हिसाबमा पाइन्छ भन्ने जस्तै यसले गरेको हुन्छ 7औं वर्षमा भयो भनेदेखि चाहिँ 16.83 भयो भने तपाईँले यसमा 1 लाख रुपियाँ लगाउनु भएको छ भने अहिले के हिसाब किताब गर्यो भने तपाईँको कति हुने भयो 1,68,300 होला यति चाहिँ आउँछ होला हैन तपाईँले अब यसमा हेरौँ न यतातिर यसले चाहिँ डिभिडेन्ड हर वर्ष कति गर्ने भन्ने हिसाबमा पनि यस्तै 10-11%, 13%, 16%, 18%, 22%, 20% यसरी प्रोजेक्सन गरेको छ यो हिसाबले दियो भनेदेखि चाहिँ मानौँ तपाईँले 1 लाख रुपियाँ आज हाल्नु भयो 1 लाख रुपियाँको तपाईँले म्युचुअल फन्डको किता किनेर राख्नु भयो भने तपाईँलाई पहिलो वर्ष यसले 11,000 दिन सक्ने भयो यो फेरि प्रोजेक्सन है यो दिन्छ भन्ने हुँदैन यसमा त्यो अनि अर्को दोस्रो वर्ष चाहिँ तपाईँको 13,000 भन्ने भयो होइन हिसाबले अब तेह्रो वर्ष 16,000 भन्ने यसरी जाने भयो कि आई थिङ्क कुरो बुझियो होला एकदम क्लियर यसको मतलब भनेको अब यो तपाईँले लगानी गर्नुहुन्छ तपाईँले लगानी गरेको पैसाले तपाईँले प्रफिट कमाउनुहुन्छ तपाईँले कमाएको प्रफिट चाहिँ तपाईँको अकाउन्टमा आउँछ त्यति नै हो र तपाईँले पैसा राख्नुहुन्छ किता किन्नुहुन्छ तपाईँ आफै कतै केही गरेर राख्नु परेन तपाईँ ढुक्क भएर आरामले सिट ब्याक एन्ड रिल्याक्स हुन्छ कि कहिले कहिले ल्यापटपमा कम्प्युटरमा केही इन्स्टल गर्न लाग्छ भने अथवा केही प्रोसेस चलिरहेछ भने त्यस्तै सिट ब्याक एन्ड रिल्याक्स तर यदि भन्दै गर्दाखेरि चाहिँ अर्को केही यो म्युचुअल फन्डको एउटा फाइदा के छ भने जस्तै 1 अर्बको जुन फन्ड छ यो 1 अर्बको फन्ड अलग अलग मान्छेहरूबाट जम्मा हुने हो नि त यो पैसाले कमाएको पैसाको ट्याक्स लाग्दैन त्यो चाहिँ हो फेरि जस्तै हाम्रो इन्डिभिजुअललाई दिने डिभिडेन्डको चाहिँ लाग्ने भयो जुन यो पैसाले कमाउँछ नि मानम 1 अर्बले यो पैसा ठुलो भएपछि म कन्फ्युज हुन्छु आफै अरब भन्ने त ठुलो नि त हामीलाई हैन 20 करोड कमायो ल मानम हैन 20 करोड कमायो भने त ठुलो ट्याक्स हुन्छ सरकारलाई तिर्नु पर्ने तर यसको ट्याक्स तिर्नु परेन के सरकारलाई 20 करोडको ट्याक्स तिर्नु परेन त्यो 20 करोड बाँडिने भयो र बाँड्दाखेरि आउँदाखेरि डिभिडेन्डको ट्याक्स मात्रै हो अब तपाईँ यसको 20 करोडको पनि ट्याक्स तिर्नु पर्थ्यो भनेदेखि चाहिँ दोहोरो ट्याक्स पर्छ होला सायद त्यो भएर पनि होला यसको नपर्ने यसको एउटा फाइदा त्यो पनि हो कि म्युचुअल फन्डमा जुन टोटल पैसा लगाइन्छ त्यसमा ट्याक्स हुँदैन र मलाई जहाँसम्म कति भर्ने त भन्ने तपाईँहरूको सानो जिज्ञासा हुनसक्छ आई थिङ्क मिनिमम चाहिँ 100 किता भन्दा कम भर्न पाइँदैन 100 कितै भर्यो भने 100 × 10 हो 1000 रुपियाँ 1000 रुपियाँको भएर त कामै छैन यो जस्तो मलाई लाग्छ 1000 रुपियाँ भन्दा पैसै छैन भने त ठिकै छ तर आइपिओ भरे जस्तो चाहिँ होइन यसमा चाहिँ अलिक कमसेकम 40-50 हजार 1 लाख आई थिङ्क
भने होइन 20-30 हजार 10,000 15,000 कमसेकम र त्योभन्दा माथि कति सकिन्छ यहाँ करोड पनि हाल्न पाइने हुन्छ त्यहाँ मिनिमम र म्याक्सिमम त्यही मेरो सेयरमा पनि लेखा हुन्छ त्यो भएर अहिले मैले भनिदिनँ तपाईँले जति आफ्नो लगानी गर्न सक्नुहुन्छ यसको हिस्ट्री हेर्दाखेरि चाहिँ अब अर्को एउटा कुरा पनि छ क्या फेरि यहाँ लगानीका त विभिन्न पाटाहरू छन् नि त कहाँनिर लगानी गर्ने भन्ने हो त्यो अलिकति डाइभर्सिफिकेसन हो आफ्नो भएको पैसालाई मानव फिक्स्ड डिपोजिटमा मात्र राख्यो भने एकदम त्यो त लगानी नै भएन एक हिसाबले सेभै भयो अब यसलाई एक ठाउँमा मात्रै लगायो भने त्यो सेक्टर डुब्यो भने अथवा त्यो सेक्टरमा राम्रो भएन भने अरू सेक्टर के त अन्तर्गत पैसा कमाउनु पर्यो आउनु पर्यो भन्ने हिसाबले पनि हामीले सोच्नु पर्ने हुन्छ त्यसरी सोच्दाखेरि चाहिँ लगानीलाई अलिकति डाइभर्सिफिकेसन अथवा विविधता लिएर आउनको लागि पनि यसले काम गर्छ विविधता लिएर आउनको लागि पनि यसले काम गर्छ भन्ने लाग्छ मलाई जहाँसम्म लाग्छ यो भिडियोले तपाईँलाई कहीँ न कहीँ फाइदा पुग्यो होला र फाइदा पुग्यो भने कमेन्टमा लेख्नु होला र आगामी दिनमा कस्ता भिडियोहरू चाहनुहुन्छ त्यो पनि लेख्न नबिर्सनु होला म अर्को सिर्जना आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे यो भिडियोबाट हाल्न चाहन्छु जानु जस्तो हुन्छ सेफ रहनु होला आफ्नो ख्याल राख्नु होला नमस्ते